सरकारद्वारा लकडाउन खुकुलो बनाउने संकेत। यद्यपि अर्थतन्त्रलाई चलायमान बनाउने निहुमा छिमेकी मुलुकमा नहेरी एकपक्षीय निर्णय गर्न नमिल्ने स्पष्टोक्ति। विनाशकारी भूकम्प गएको 5 वर्ष पूरा हुँदा समेत क्षतिग्रस्त संरचना पुनर्निर्माण सम्पन्न हुन सकेन। कोरोना संक्रमणका कारण झन ढिलाइ हुने आशंका। र बजारमा कुनै पनि औषधिजन्य सामग्रीको मूल्य वृद्धि नभएको सरकारको भनाई। व्यापारीले मूल्य बढाएर बिक्री वितरण गरेको पाइए कडा कारबाही गर्ने चेतावनी। बुबाले के भएको मामु, केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना महामारीका कारण लकडाउन लम्बिँदा मुलुकको अर्थतन्त्र शिथिल बन्दै गएपछि सरकारले लकडाउन खुकुलो बनाउने संकेत गरेको छ। सरकारका प्रवक्ता समेत रहेका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले केही मापदण्डका आधारमा लकडाउन खुकुलो बनाउने संकेत गर्नुभएको हो। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री खतिवडाले आम मानिसको जीवन रक्षाका लागि केही न्यूनतम आपूर्तिजन्य कुराहरू परिपूर्ति गर्ने कुराहरूमा सहजता अपनाउनु पर्ने तर्फ सरकार अघि बढ्न खोजेको बताउनु भएको छ। यद्यपि अर्थतन्त्रलाई चलायमान बनाउने निहुमा छिमेकी मुलुकमा नहेरिकन एकपक्षीय निर्णय गर्न नमिल्ने उहाँको भनाइ छ। हामीले यो जोखिमलाई हामीले विश्वव्यापी रूपमा त हेर्नु छ नि। छिमेकी मुलुकहरूमा यसको नियन्त्रणको अवस्था कस्तो छ, जोखिमको अवस्था कस्तो छ, त्यो नहेरिकन हामीले एकपक्षीय ढङ्गले यसमा निर्णय गर्ने स्थिति रहँदैन। किनभने हाम्रो खुला सिमाना छ। खुला सिमानामा आवत जावत भइ नै रहन्छ। धेरै हदसम्म हामीले आवत जावत स्थगित बन्द गरे पनि लुकीछिपी आवत जावत भएको त हामीले भेटेका पनि छौँ। त्यस्तो नभएको भए अहिले सम्भवतः नेपालमा यति 42, 43, 45सम्मका सङ्क्रमित पनि हुने थिएनन् होला। त्यो स्थितिमा हामी नजिकबाट छिमेकी मुलुकमा कोरोना रोकथामको प्रयास कति सफल हुन्छ त्यो हेर्छौँ। हामी जोखिमबाट मुक्त छौँ भन्ने भएपछि बल्ल यो खोल्ने हो। जीवन रक्षा पहिलो कुरा हो र अर्थतन्त्रमा पर्ने क्षति र अरू क्षतिहरू त हामी फेरि पनि उकास्न सक्छौँ। सामान्य प्रधानमन्त्रीले आफ्नो भनाइमा यो कुरा बारम्बार भनिरहनु भएको छ। हामी जीवन रक्षाको लागि लकडाउनको अवधिलाई अगाडि बढाउनु पर्ने अवस्थामा त्यो गर्नुपर्छ। तर त्यो सँगसँगै केही न्यूनतम आपूर्तिजन्य कुराहरू र जीवनलाई चाहिने न्यूनतम आवश्यकता कुराहरू परिपूर्ति गर्नेतर्फ पनि केही सहजता पनि हामीले अपनाउनु पर्ने हुन्छ। त्यसतर्फै हामी अघि बढ्न खोजेका छौँ। अर्थमन्त्री खतिवडाले कोरोना संक्रमणका कारण परेको असरलाई न्यूनीकरण गर्न सरकारले पुनः उत्थान योजना ल्याउने तयारी गरिरहेको पनि बताउनु भएको छ। उहाँले संक्रमणको कारणले असर परेका पर्यटन, निर्माण, व्यापार लगायतका क्षेत्रको पुनः उत्थानका लागि अल्पकालीन र मध्यकालीन योजना ल्याउने तयारी भइरहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका माध्यमबाट तथा तत्कालै केही गर्नुपर्ने भए आगामी मन्त्री परिषदको बैठकबाट भए पनि सम्बोधन गर्ने बताउनुभयो। तत्कालीन योजना भनेको रोकथामको कारणले कोरोनाको रोकथामको कारणले परेको असरलाई न्यूनीकरण गर्न हामीले के गर्ने हो? उत्पादनका श्रृङ्खलाहरूलाई कसरी जोड्ने हो? आपूर्तिको श्रृङ्खलाहरूलाई कसरी जोड्ने हो? र आम नागरिकको जीवनलाई उकुस हुनबाट अलिकति सहज स्थितिमा कसरी लैजाने हो? यो पहिलो योजना त त्यही नै हुन्छ। दोस्रो भनेको जुन क्षेत्रमा कोरोना रोकथाम सम्बन्धी हाम्रो निर्णयको कारणले आवागमन बन्द भएको कारणले असर गरेको छ, चाहे त्यो पर्यटन होस्, चाहे त्यो निर्माण होस्, चाहे त्यो उद्योग होस्, चाहे त्यो व्यापार होस्, यी क्षेत्रहरूको लागि हामीले चाहिँ अल्पकालीन र मध्यकालीन योजनाहरू बनाउने हो। त्यसको लागि आगामी वर्षको नीति कार्यक्रम र बजेटको माध्यमबाट हामी सम्बोधन गर्छौँ र तत्कालै गर्नुपर्ने थप केही कुराहरू भए पनि हामी आगामी मन्त्री परिषदका बैठकहरूबाट त्यसमा हामी काम गर्छौँ। अर्थमन्त्री खतिवडाले संवैधानिक व्यवस्था अनुसार जेठ 15 मा बजेट सार्वजनिक गर्नुपर्ने भएकोले बजेट निर्माणको प्रक्रियामा कठिन भएको पनि बताउनु भएको छ।
यस्तै मन्त्री परिषदको बैठकले विश्व बैंकसँग 10 करोड अमेरिकी डलर ऋण सम्झौता गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गएको शुक्रबार 5 वर्ष पूरा भएको छ। तर पनि भूकम्पबाट क्षतिग्रस्त निजी आवास, विद्यालय, सम्पदा, स्वास्थ्य संस्था, सडक, सरकारी भवन, एकीकृत बस्ती लगायतका पुनर्निर्माणको काम भने अझै सम्पन्न हुन सकेको छैन। 5 वर्ष अघि गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि यो अवधिमा सरकारले करिब 4 खर्ब रुपैयाँ खर्च गरिसकेको छ। सरकार र दात्री निकायबाट 3 खर्ब 9 अर्ब रुपैयाँ र गैर सरकारी संस्था मार्फत 72 अर्ब रुपैयाँ गरी 3 खर्ब 81 अर्ब रुपैयाँ खर्च गरेको छ। तर पनि पुनर्निर्माणको कामले सोचेको जस्तो गति लिन सकेको छैन। खास गरी निजी आवासको पुनर्निर्माणको कामले केही गति लिए पनि सम्पदा पुनर्निर्माण भने ढिलाइ भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुसार निजी आवास पुनर्निर्माणको काम 12% बाँकी रहेको छ। हालसम्म कुल 4,94,044 अर्थात् 63% लाभग्राहीको निजी आवास पुनर्निर्माण सम्पन्न भएको र थप 1,90,145 अर्थात् 25% लाभग्राही पुनर्निर्माणको चरणमा रहेको सहित समग्रमा 88% सम्पन्न भएको छ। काठमाडौँ उपत्यका भित्रका विश्व सम्पदा क्षेत्रका क्षतिग्रस्त सम्पदा मध्ये 41% अर्थात् 69 वटा अझै सम्पन्न हुन बाँकी छ भने बाँकी 32% अर्थात् 54 वटा पुनर्निर्माणको क्रममा रहेका छन्। 32 जिल्लाका 920 वटा सम्पदा मध्ये 141 वटा सम्पदा पुनर्निर्माणको चरणमा छन्। विद्यालयको पुनर्निर्माणको काम पनि 26% बाँकी छ। भूकम्पबाट कुल 7,553 विद्यालय क्षतिग्रस्त भएका थिए। यस्तो अवस्थामा विश्वभर फैलिएको कोरोना प्रकोपका कारण भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणमा थप चुनौती थपिने देखिएको छ। आजभन्दा ठिक 5 वर्ष अघि बिहान 11:56 गोर्खा जिल्लाको बारपाकमा केन्द्रबिन्दु भई करिब 9,000 व्यक्तिले ज्यान गुमाउने गरी विनाशकारी भूकम्प गएको थियो। उक्त भूकम्पबाट मुलुकले करिब 7 खर्ब रुपैयाँ बराबरको आर्थिक क्षति बेहोरेको थियो। सरकारले औषधिजन्य सामग्रीको मूल्य वृद्धि गरेर बिक्री वितरण गर्ने माथि कडा कारबाही गर्ने चेतावनी दिएको छ। लकडाउनको मौका छोपी केही व्यापारीहरूले औषधिको मूल्य बढाएको गुनासो बढेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मूल्य वृद्धि गरेर बिक्री वितरण गर्ने माथि कडा कारबाही गर्ने चेतावनी दिएको हो। शुक्रबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले औषधिजन्य सामग्रीको मूल्य बढ्नुपर्ने कुनै कारण नरहेको स्पष्ट पार्नुभयो। उहाँले कुनै किसिमको मूल्य वृद्धि गरेर बिक्री वितरण गरेको पाइए कडा कारबाही गर्ने समेत बताउनुभयो। औषधिको मूल्य बढेको कुरा पनि आएको छ। हामी सम्बन्धित सबैलाई औषधिको मूल्य बढ्नुपर्ने कुनै कारण छैन। औषधि व्यवस्था विभागको महानिर्देशकलाई पनि योभन्दा अगाडि हामीले यहाँबाट प्रश्न पार्न उहाँले पारि पनि सक्नुभएको छ। सो हिसाबले सबै सम्बन्धितहरूलाई कुनै पनि किसिमको मूल्य वृद्धि नहोस् र हामीले कडा अनुगमन गर्छौँ र त्यसो भेटिएमा कडा कारबाही पनि हुने बेहोरा चाहिँ म यहाँबाट अनुरोध गर्न चाहन्छु। यस्तै मन्त्रालयले काठमाडौँ उपत्यकाबाट घर फर्केकाहरूलाई अनिवार्य क्वारेन्टाइनमा बस्न आग्रह पनि गरेको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले घर फर्केकाहरूलाई केही स्थानीय तहहरूले पनि क्वारेन्टाइनमा राख्ने गरेको कारण सो संख्या बढी देखिएको भन्दै सबैलाई पालना गर्न आग्रह गर्नुभयो। हालसम्म देशभर 12,995 क्वारेन्टाइनमा रहेका छन्। यस्तै शुक्रबारसम्म नेपालमा पिसिआर र आरडिटी विधिबाट 12,995 जनाको परीक्षण भएकोमा 48 जनामा संक्रमण पुष्टि भएको छ। 10 जना पूर्ण रूपमा निको भएर घर फर्किसकेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा लकडाउन खुकुलो बनाउने संकेत। यद्यपि अर्थतन्त्रलाई चलायमान बनाउने निहुमा छिमेकी मुलुकमा नहेरी एकपक्षीय निर्णय गर्न नमिल्ने स्पष्टोक्ति। विनाशकारी भूकम्प गएको 5 वर्ष पूरा हुँदा समेत क्षतिग्रस्त संरचना पुनर्निर्माण सम्पन्न हुन सकेन। कोरोना संक्रमणका कारण झन ढिलाइ हुने आशंका। र बजारमा कुनै पनि औषधिजन्य सामग्रीको मूल्य वृद्धि नभएको सरकारको भनाई। व्यापारीले मूल्य बढाएर बिक्री वितरण गरेको पाइए कडा कारबाही गर्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।